शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोध्ने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 53लाई प्रस्तुत गर्न गएको छु। सुरुवात गरौँ प्रश्न नम्बर 1बाट। शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। 2. एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? यो निरङ्कुश नेतृत्व हो। 3मा रहेको छ शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड आइएमआइएसको सुरुवात कहिलेदेखि भएको हो? यो विक्रम 2075 सालदेखि भएको हो। 4. सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि कतिवटा लक्ष्यहरू घोषणा गरेको थियो? 17वटा। 5. मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा दृढ शिक्षा अनिवार्य हुने व्यवस्था गरिएको छ। प्रश्नको सही जवाफ रहेको छ 5को घ। यो प्रारम्भिक शिक्षा हो। 6. सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना कतिवटा सूचकहरू राखिएका छन्? 6को रहेको छ 18वटा सूचकहरू। 7. आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार 1 देखि 3मा प्रत्येक विद्यार्थीको सिकाइ स्तर न्यूनतम कति पुर्याउने सुधारात्मक सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ? 7को रहेको छ ग 3। 8. बहुउद्देश्य माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? 8को रहेको छ ख। विक्रम 2015 देखि 2025 सालसम्म। 9मा रहेको छ देखाएका मध्ये कुन शिक्षामा मुख्य शब्द पद्धति अनुसार शिक्षण गरिन्छ? 9को रहेको छ ग। निरन्तर शिक्षा तह 1। 10. कुनै विद्यालयको खास समस्यामा आधारित कार्यमूलक अनुसन्धान कस्तो प्रकारको कार्यमूलक अनुसन्धान हो? संस्थागत अनुसन्धान हो। 11मा छ नेपालको संविधान 2072को दोस्रो संशोधन कहिले भएको? दोस्रो संशोधन 2000 विक्रम 2077 3 महिना 4 गते दोस्रो संशोधन भएको हो। त्यसै गरेर 13मा छ शिक्षा प्रणालीमा समतामूलक पहुँच सहभागी तथा सिकाइ उपलब्धि दर सुनिश्चित गर्नु विद्यालय क्षेत्रको विकास योजना 2073 देखि 80को डर हो। 13को रहेको छ क दूरदृष्टि हो। त्यसै 12मा छ राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा ऐनको कुन संशोधनले शिक्षा आयोगको रूपान्तरण नामाकरण गरेको? 7औं हो। 13को चाहिँ क उद्देश्य हुन्छ। त्यस्तै गरेर 14 सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआइएसको पूरा रूप के हो? स्पेशल इन्फर्मेसन सिस्टम। 14 शिक्षक पदको खुल्ला प्रयोगात्मक परीक्षणको पूर्णाङ्क कति रहेको छ? 15को रहेको छ 15को ग। 25 26मा छ जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? 16को रहेको छ घ। माध्यमिक तह 11 12। 17 शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? 17को रहेको छ 17को ग। उत्तेजना सामान्यकरण। 18मा छ मनोविज्ञानमा विकास हुनाले कुनलाई बुझाउँछ? व्यक्तिमा हुने गुणात्मक परिवर्तनलाई बुझाउँछ 18को। त्यसै 19मा छ मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो। यो भनाइ कसको हो? V.F. स्किनरको हो। यस कारणले 20मा छ नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका हुन्? विक्रम 2012मा भएका हुन् 12 सालदेखि। 21 देखाएका मध्ये कुनै व्यवहार कुशल सिप सोचाइ सिप अन्तर्गत पर्दैन? प्रश्नको सही जवाफ रहेको छ 21को रहेको छ घ। यो अन्तर सांस्कृतिक बुझाइ हुन्छ। 22 मानव व्यवहार अध्ययन गर्ने विधि नै मनोविज्ञान हो। मानिसहरू के कसरी किन व्यवहार गर्दछन् भनी खोजी नीति गर्ने यसको विषयवस्तु यो भनाइ कोसँग सम्बन्धित छ? ग्यारेटसँग सम्बन्धित छ। 23मा पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? प्रत्यावर्तन भनिन्छ। 24 सिकाइको स्वरूप कुन हो? सिकाइको स्वरूप हो यो एउटा उत्प्रेरणात्मक प्रणाली हो। यो एउटा संज्ञानात्मक प्रणाली हो। यो एउटा मनोवृत्तीय मूलक प्रणाली हो। त्यसैले माथिका सबै हुन्छ। 25मा व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? 25को रहेको छ ख। कार्यप्रक सम्बन्ध। 26मा छ आधारभूत तह कक्षा 1 देखि 3को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1मा परीक्षण गरिएको हो? 26को रहेको छ 26को ग। शैक्षिक सत्र 2076। 27मा छ 27मा उद्देश्य विषय वस्तु शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वको रूपमा देखाएका मध्ये कसले मानेका हुन्? हिल्लाटावाले मानेका हुन्। 27को किरले मानेका हुन् किरले। 28मा छ वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको? 28को रहेको छ ख। यो विशेष शिक्षक। 29 श्रव्य सामग्री कस्तो हो? ग्रामोफोन। श्रव्य सामग्री कुन हो भन्दाखेरि ग्रामोफोन। प्रश्न नम्बर 30 सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको प्रमुख ध्येय हो?
निर्माणात्मक मूल्याङ्कन 31 कक्षा कोठा व्यवस्थापन कुन कुरा पर्दैन वार्षिक कार्ययोजनाको रखाइ पर्दैन वार्षिक कार्ययोजनाको रखाइ 32 कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर कहाँ स्थापना गरिएको थियो वीरगञ्ज 33 कुन शैक्षिक सत्रदेखि कक्षा 12मा अक्षराङ्क पद्धति लागू गरिएको थियो शैक्षिक सत्र 2074 देखि आधारभूत तहको पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले देखाएको मध्ये कुन शैक्षिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ वर्ग शिक्षण 34 को वर्ग शिक्षण 35 सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ प्रश्नको सही जवाफ रहेको छ 35 को घ यो सञ्चार तथा सहकार्य 36 कुनै पनि विद्यालयको सेवा क्षेत्रमा 5 देखि 9 वर्षको उमेर समूहका 160 जना केटाकेटी छन् उक्त विद्यालयमा अध्यापन कुल 200 जना विद्यार्थीहरू 5 देखि 9 वर्षको उमेर समूहका 150 जना विद्यार्थी छन् भने उक्त विद्यालयको प्राथमिक तहको खुद भर्ना दर कति होला 93.7%। 37 मा छ शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याएको छ 15 अङ्क 37 को 15 अङ्क। त्यसै गरेर 38 मा विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याएको IMIS को सफ्टवेयर परीक्षण कुनै शैक्षणिक सत्रदेखि गरिएको हो 38 को रहेको छ 38 को रहेको छ विक्रमसम्म 2071। 39 मा अनलाइन शिक्षा के हो 39 को ग शिक्षाको नवीनतम चिन्तन। 40 मा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ यो भनाइ कसको हो 40 को रहेको छ क राष्ट्रिय शिक्षा परियोजना 2028। 41 मा कक्षा कोठा समावेशी शिक्षाको प्रबन्धनका लागि देखाएका मध्ये कुन पक्षको भूमिका बढी महत्त्वपूर्ण हुन्छ 41 को रहेको छ यो शिक्षकको सिकाइ रणनीति। 42 बालमित्र विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम मापदण्ड कतिवटा रहेका छन् 42 को रहेको छ क 149 वटा। 43 विद्यालयमा सरकारबाट शिक्षक तलब बाहेक जाने अन्य रकम कुन प्रयोजनमा जाने गर्दछ विद्यालय सुधार योजना कार्यान्वयन 43 को रहेको छ ख। 44 मा सरकारका शिक्षा सम्बन्धी नीति निर्णय र कार्यान्वयनको लागि सदैव दबाव सिर्जना गर्ने संयन्त्र देखाएका मध्ये कुन हो 44 को रहेको छ ग नागरिक समाज। 45 उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूले पनि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको हो 45 को रहेको छ ग 8औं संशोधनले। 46 मा सहकारी र सहयोग नेतृत्वको कुन अवधारणाभित्र पर्दछ 46 को रहेको छ 46 को घ अन्तर्क्रियात्मक नेतृत्व। 47 मा ABEL प्रश्नको सही जवाफ रहेको छ 47 को क यस। प्रश्न 48 मा 36 को चाहिँ 144 भए चाहिँ 49 को के हुन्छ 49 को चाहिँ नि के हुन्छ 48 मा 48 को रहेको छ घ को 196 हुन्छ। त्यसै गरी 49 मा वर्गको भुजा नाप्ने क्रममा गलत स्केल लिइन्छ स्तरीय स्केल भन्दा पनि 1% बढी नाप भएको गलत स्केल प्रयोग गर्दा स्तरीय स्केल प्रयोग गर्दा भन्दा कति प्रतिशत बढी क्षेत्रफल देखिन्छ होला 49 को रहेको छ घ 2.01%। 50 मा लभर अफ नेचर इज कल्ड एज प्रश्नको सही जवाफ रहेको छ 50 को ख ड्रेन्ड्रोफिल